धेरैजनाले मसँग सोध्नुभयो दाइ नोट बनाउनुमा नोटबाट पढ्नुमा र बुकबाट मोडुलबाट पढ्नुमा के फरक छ र यो मोडुलबाट पढ्दा पनि त हुन्छ त्यो आज डाउट म एकदमै डिटेल्स र एकदमै डेप्थ तरिकाले तपाईँहरूले क्लियर गर्नेछु नु। है या अथवा तपाईँहरू भ्रम बुझ्नुहोस् आफ्नो हेर्नुहोस् म जहिले पनि तपाईँहरूले प्रिफर गरिरहेछु भनिरह हुन्छु कि नोट बनाउनुहोस् नोट बनाउनुहोस् नोटबाट पढ्नुहोस् किन हेर्नुहोस् र नेम भावेन्टमा जति सरले लेखाउनुहुन्छ नि नोट त्यो भनेको इन्ट्रान्स पोइन्ट अफ भ्यूले इनफ छ है जति थोरै लेखाए पनि त्यो भनेको इनफ हो यदि तपाईँ साँच्चीकै आफैले लेख्नु भएको छ क्लास एटेन्ड गरेर भने अब साइ पहिला सुन्नुहोस् पहिला मोडुल नोट दुइटैको म भन्छु नोटबाट सुन्नुहोस् हेर्नुहोस् नोटमा के हुन्छ मोडुलको जस्तो जस्तो कि मोडुल भयो नि मोडुलमा त एकदमै बढी छ प्लान्ट एनाटोमी छ बोटनीमा प्लान्ट एनाटोमीमा हेर्नुहोस् त कति छ एकदमै बढी छ कि छैन तपाईँले नेमकै मोडुल लिनुभयो भने त्यसमा के छ एकदमै बढी छ ल तपाईँले एकचोटि पढिसक्नुभयो एकचोटि पढेपछि याद हुन्छ तपाईँले पनि थाहा छ याद हुँदैन फेरि दुईचोटि पढ्नुभयो त्यही पनि याद हुँदैन तिनचोटि पढ्नुभयो हल्का हल्का लाग्छ कि ए मैले पढेको छु त्यस्तो लागिरहेको छ चार पाँच छ एन्ड सो अन यस्तै पढ्नुपर्छ एकदमै बढी ठिक छ अब फेरि तपाईँले के लाग्छ होइन मैले त योचोटि पढिसकेको छु मलाई आइरहेको छ तर के तपाईँले त्यो याद हुन्छ हुँदैन क्या बिच बिचमा तपाईँले त्यहाँ मिस्टेक गरिहाल्नुहुन्छ क्या र त्यसमा त धेरै नचाहिने कुरा छ सुरुमा पढ्नु पढ्नुहुन्छ भने तपाईँले सबै पढ्नुहुन्छ फेरि पढ्नुहुन्छ त तपाईँलाई हाल्का लाग्छ कि ए यो त इम्पोर्टेन्ट रहेनछ यहाँ मैले बेकार टाइम वेस्ट गरेँ फेरि तपाईँले थर्ड चोरी पढ्नुहुन्छ भने तपाईँ त्योबाट पनि फिल्टर गरिदिनु फोर्थ फोर्थ चोरी पढ्नुहुन्छ भने तपाईँ त्योबाट पनि फिल्टर गरिदिनुहुन्छ किन के मैले के भन्न खोजेँ तपाईँ एउटा कुरामा जति बढी टाइम दिनुभयो भने नि त्यो कुरामा तपाईँ चाहिँ हुन्छ नि एक्सपोर्ट जस्तो बुझ्नुहोस् न कि तपाईँ एक्सपोर्ट भइहाल्नुहुन्छ र तपाईँ आफै मतलब फिल्टर गर्न सक्नुहुनेछ कि त्यस्तै हेर्नुहोस् र इक्जामको जस्तो कि अब तपाईँको मार्कतिर इक्जाम छ है र इक्जामको जति नजिक आउँछ नि त्यतिखेर तपाईँको के हुन्छ हेर्नुहोस् मोडुलबाट तपाईँले रिभिजन गर्न भ्याउँदै भ्याउँदैन कि मान्छे पागल भइहाल्छ कि मतलब हुन्छ नि बौलाइहाल्छ साँच्चीकै बौलाइहाल्छ कि तपाईँ यदि एकचोटि इक्जाम दिइसक्नु भएको छ भने तपाईँलाई मैले भनेको कुरा एकदमै राम्ररी तपाईँले बुझिसक्नु भएको होला र जसले फ्रेसर छ नि फ्रेसरहरूलाई मतलब फ्रेसर भाइ बहिनीहरूलाई थाहा हुँदैन के कि मतलब भाने उन्चा उन्चा वा वा के हो छ कि छैन भनेर त्यही भएर यदि नोट भयो भने नोटमा के हुन्छ फिल्टर्ड मात्र हुन्छ र चाहिने कुरा मात्र हुन्छ र त्यो नोटलाई नै बडी प्रिफर गर्ने हो के किनभने तपाईँको मार्क बढाउनमा नोटकै सबभन्दा बढी भूमिका हुन्छ र उता भनेको मोडुलबाट तपाईँले पढ्ने हो र नोटबाट बढी पढ्ने हो दुइटैबाट पढ्ने हो तर मोडुलबाट एकचोटि तपाईँले पढिसक्नुभयो भने त्यही त्यहाँबाट नोट निकालिहाल्नुहोस् कि एटोमिक स्ट्रक्चर जुन छ नि केमि मतलब केमिस्ट्रीको फिजिकल केमिस्ट्रीको त्यो मैले चाहिँ एकदमै बढीचोटि पढेको थिएँ के र त्यसमा भनेको त तपाईँले पनि हेर्नु भएको होला कति छ एकदमै थुप्रै छ तर साँच्चीकै हो भने मैले चाहिँ दुई पेजमा मात्र त्यसको नोट बनाएको थिएँ कि र त्यहाँबाट जहिले पनि एक्जाममा क्वेसन आउँथ्यो भने मेरो एउटा पनि छुटेर थिएन किन र पछि गएर मलाई त त्यो मोडुल त पढ्नु परेन सात एउटा सात पेज छ आठ पेज दस पेज कति छ त्यति त मलाई लाइन टु लाइन पढ्नु परेन किन किनभने मैले चाहिँ एकदमै राम्ररी पढेर एउटा म आफैले दुई पेजमा चाहिँ त्यसको पुरै कन्क्लुजन निकालिदिएको थिएँ इक्जाम टाइममा मलाई पढ्न टाइम पनि लागेन र मैले बनाएको थिएँ जसले गर्दा मलाई पढ्न पनि इजी भयो सो मैले के भन्न खोजेँ भन्नाले यदि तपाईँहरूसँग नोट हुन्छ भने इक्जाम टाइममा तपाईँहरूलाई पढ्न एकदमै इजी हुन्छ र रिभिजन गर्न पनि एकदमै इजी हुन्छ र तपाईँ यदि मोडुलबाट पढ्नुहुन्छ भने नि मोडुल तपाईँहरूसँग भ्याउँदैन कि यो कुरा यदि तपाईँलाई अहिले राम्रो लागेन भने तपाईँ यो भिडियोलाई डाउनलोड गरेर राखिहाल्नुहोस् अथवा हुन्छ नि त्यो सेभ भिडियोमा राखिहाल्नुहोस् कि पछि हेर्छु भनेर र तपाईँको इक्जाम नजिक आउँछ नि तपाईँलाई त्यतिखेर यो भिडियो याद आउँछ र मैले भनेको कुरा पनि तपाईँहरूले याद आउँछ कि ए रामदाले ठिकै भन्नुभएको थियो किनभने अहिले चाहिँ मोरलबाट मलाई पढ्न एकदमै गाह्रो भयो कि किनभने एकचोटि पढिसकेपछि मान्छेलाई हुन्छ नि बोरिङ जस्तो लागिरहेको हुन्छ ए मलाई त यो आइ नै रहेछ मैले त पढि नै सकेको छु तर सायद त्यस्तो हुँदैन कि तपाईँ बिर्सि बिर्सिसक्नु भएको हुन्छ कि धेरै कुरा त्योबाट र सक्दो जति फिल्टर नोट हुन्छ नि आफैले बनाएको त्यो त एकदमै राम्रो छ अथवा कुनै सिनियरकै नोट छ भने त्यो पनि लिँदा हुन्छ र प्रिफरेन्सको लागि राख्ने हो र त्यो नोटबाटै एकदमै राम्ररी पढ्दै जाने हो है तपाईँहरू र नोटबाट पढ्नुभयो भने तपाईँले यो नोट किन हो किनभने इक्जाम टाइममा नोट भयो भने तपाईँको मार्क बढाउनमा सबभन्दा बढी भूमिका खेल्छ के र तपाईँलाई हुन्छ नि रुन दिँदैन के हुन्छ नि एकदमै इक्जाम टाइममा त धेरै स्टुडेन्टले रुन्छ कि फ्रस्टेड भइहाल्छ के भइहाल्छ एकदमै डिप्रेसनमा गइहाल्छ धेरै कुरा तपाईँले झेल्नु झेल्नु पर्ने हुन्छ कि किनभने कति फ्रेसर हुन्छ कति एक वर्ष ड्रपर हुन्छ कति दुई तिन चार वर्ष पनि ड्रप गराएको हुन्छ र त्यो पनि तपाईँको डिसाइडिङ फ्याक्टर भनेको त्यो एमएससीको थ्री आवर्स हो जुन इक्जाम पेपर हुन्छ त त्यही भएर चाहिँ तपाईँहरू इक्जामलाई नबिग्रोस् भनेर पढ्ने हो र के गर्ने हो रिभिजन राम्ररी गर्ने हो त्यो रिभिजन भनेको बुकबाट मोडुलबाट त्यति राम्ररी हुँदैन किनभने त्यसमा एकदमै अनवान्टेड टपिक्स सब टपिक्सहरू छन् जुन हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिएको छैन अहिले चाहिँ बढी डेप्थमा नपर्ने हो चाहिने कुरा मात्र पढ्ने हो त्यो भनेको तपाईँहरू बेटर टु मेक अ यो अन नोट र नोटबाट पढ्नुहोस् है